नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल फागुन महिनाको 30 गते मंगलबार, नवनाम संवत्सर सूर्य उत्तरायण शिशि ऋतु चैत्र कृष्ण पक्षको सप्तमी तिथि 17 बजेर 6 मिनटसम्म उपरान्त अष्टमी तिथि। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्वत 2023 मार्च महिनाको 14 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 17 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 11 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ललितपुरको चापा गाउँमा रहेको 8औं शताब्दीको ऐतिहासिक पुरातात्विक बुद्धको दुईवटा मूर्ति चोरी, अनुसन्धानको काम अघि बढाइएको प्रहरीको भनाई। प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिरमा भक्तजनको आवागमन बढ्दो, घना जंगलको बीचमा रहेको मन्दिरलाई जंगली कालिज लगायतका विभिन्न चराचुरुङ्गीले थप आकर्षक थप्दै। ताप्लेजुङमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथिभारा मुकुमलुङ दर्शन गर्न जाने भक्तजनको सहजताका लागि पाथिभाराको ठुलो फेदीमा स्वास्थ्य कर्मी र औषधि सहितको हेल्थ डेस्क सञ्चालन। पाथिभारा क्षेत्रमा सञ्चालनमा रहेको होटलमा आवास तथा खानाको सहुलियतपूर्ण मूल्य समेत निर्धारण। कोशी प्रदेशमा रहेको ऐतिहासिक सम्पदाको रूपमा परिचित प्राचीन विराट राजाको दरबारको संरक्षण, सम्वर्धन र प्रचार प्रसार अभियानले प्राथमिकता पाउँदै नेपाली सेनाद्वारा निर्मित विराट राजा प्राचीन दरबार संग्रहालय महानगर तथा विराट राजा प्राचीन दरबार खोज तथा संरक्षण समितिलाई हस्तान्तरण। कुल 19,75,663 रुपियाँको लागतमा संग्रहालयको निर्माण सम्पन्न भएको सेनाद्वारा जानकारी। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्वका विभिन्न मुलुकका आगन्तुकले श्रद्धापूर्वक चढाएका भेटी बापतको मुद्रा सतहीका लागि वर्गीकरण गर्दा झण्डै 100 देशका मुद्रा भेटियो। लुम्बिनी विकास कोषले भेटी बापतका विदेशी मुद्रालाई मुद्रा संग्रहालयका रूपमा विकास गर्नुपर्ने लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर गीतु गिरीको सुझाव। अब समाचार विस्तारमा। ललितपुरको चापा गाउँमा रहेको 8औं शताब्दीको ऐतिहासिक पुरातात्विक बुद्धको दुईवटा मूर्ति चोरी भएको छ। चापा गाउँ स्थित पुरानो बस पार्कसँगै मोती पुस्तकालय आडमा रहेको बुद्धको मूर्ति आइतबार राति चोरी भएको स्थानीयले बताएका छन्। 4 मूर्ति रहेको बुद्ध चैत्यमा यसअघि फागुन 17मा पनि मूर्ति चोरी भएको थियो। चैत्यमा राखिएको 4 मूर्ति मध्ये 3 चोरी भइसकेको जनाइएको छ। बुद्धको मूर्ति भएको स्तूपा भत्काएर चोरी गरिएका अवस्थामा सर्वसाधारणले भेटाएका हुन्। यो चैत्य इस्वी सम्वत 827मा स्थापना गरिएको शिलालेखमा उल्लेख छ। प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिर घना जंगलको बीचमा छ। मध्य पहाडी लोकमार्गदेखि करिब 500 मिटरको दूरीमा रहेको मन्दिर पुग्न जंगलको बाटो भएर पैदल यात्रा गर्नुपर्दछ। मन्दिरसम्म पुग्न जंगलको बीच भागमा टाइल ढुङ्गा बिछाएर आकर्षक र सहज पथमार्ग निर्माण गरिएको छ। सालसला जस्ता ठुल्ठुला रुखको घना जंगल मन्दिरको अतिरिक्त प्रकृति प्रेमीका लागि गन्तव्य स्थलको रूपमा रहेको छ। मौलिकता तथा पुरातात्विक झल्कने गरी निर्माण गरिएको मन्दिरका संरचना, विभिन्न प्रकारका देवी देवताका मूर्ति तथा मन्दिर आसपासको करिब 100 मिटर भित्र राखिएका सयौं घण्टाले मन्दिरमा आकर्षण थपेको छ। एक रिपोर्ट। घना जंगलको बीचमा रहेको मन्दिरलाई थप आकर्षण थप्ने काम जंगली कालिजले गरेका छन्। मन्दिर प्रवेशको मुख्य द्वार पार गरेपछि बाटो आसपासको क्षेत्रमा बेला बेलामा कालिज देख्न सकिन्छ। बिहान र साँझपख कालिजहरू समूहमा चारो खोज्दै गरेको अवस्थामा देख्न सकिने कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभएको छ। एकपट्टिका कालिज अर्कोपट्टि जाँदा उडेर जाने हुँदा त्यो छेड निकै आकर्षक देखिने उहाँको भनाइ छ। कालिजहरू परेवालाई हालेको चारो खान मन्दिर परिसर पुग्छन्। भक्तजनले कालिजका लागि बाटो आसपासमा पनि चारो हाल्ने गरेका छन्। 190 रोपनी क्षेत्रफलमा जंगल फैलिएको छ। सो जंगलमा चितुवा, मृग, कालिज, खरायो, बाँदर जस्ता जंगली जनावर तथा पन्छी पाइन्छन्। गुठीले व्यवस्थित खोर बनाएर मृग पाल्दै आएको छ।
कुनै पनि जंगली जनावर तथा पन्छीको हत्या गर्ने यहाँ निषेध छ। मन्दिरको जंगल क्षेत्रलाई व्यवस्थित गर्न सके जंगल सफारीको रूपमा विकास गर्न सकिने अध्यक्ष खड्काको भनाइ छ। जंगल क्षेत्रलाई व्यवस्थित गरे वन्यजन्तु अवलोकनको क्षेत्र बनाउन सकिने उहाँको भनाइ छ। ताप्लेजुङमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथेभारा मुकुमलुङ दर्शन गर्न जाने भक्तजनको सहजताका लागि पाथेभाराको ठूलो फेदीमा स्वास्थ्य कर्मी र औषधि सहितको हेल्थ डेस्क सञ्चालन भइरहेको छ। पाथेभारा पदमार्गको दोबाटो पानी ट्याङ्की आसपासमा 1 र 3794 मिटर उचाइको पाथेभारा मन्दिरमा एक गरी 2 थप हेल्थ डेस्क स्थापना गर्ने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारी टङ्क बहादुर भट्टराईले बताउनु भएको छ। नेपाली सेनाको यहाँ स्थित भीमकाली गुल्म नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नम्बर 1 गुल्म सहितको सहयोगमा तीर्थालुको चाप बढी हुने समय अवधिभर थप हेल्थ डेस्क सञ्चालनमा ल्याउने तयारी भएको पाथेभारा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेले बताउनु भएको छ। पाथेभारा क्षेत्रमा सञ्चालनमा रहेको होटलमा आवास तथा खानाको सहुलियतपूर्ण मूल्य निर्धारण समेत गरिएको छ। मन्दिर क्षेत्र र यहाँको आवास प्रतिबन्ध सहितको जानकारी दिन सदरमुकाम फुलिङमा सूचना केन्द्र सञ्चालनमा ल्याउने तयारी समेत गरिएको पाथेभारा क्षेत्र विकास समितिले जनाएको छ। कोशी प्रदेशमा रहेको ऐतिहासिक सम्पदाको रूपमा परिचित प्राचीन विराट राजाको दरबारको संरक्षण, सम्वर्धन र प्रचार अभियानले प्राथमिकता पाएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 18 स्थित भेडियारीमा रहेको प्राचीन विराट राजा दरबारलाई नेपाली सेनाले सङ्ग्रहालयको रूपमा स्थापित गरी ऐतिहासिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको अभियानको कामलाई अघि बढाएको हो। एक रिपोर्ट। नेपाली सेनाले विराट राजाको दरबार क्षेत्रलाई समेटेर निर्माण गरेको विराट राजा दरबार संग्रहालयको आइतबार सेनाका पूर्वी पृतनापति उपरथी डाक्टर आस बहादुर तामाङले उद्घाटन गरी विराटनगर महानगरपालिकालाई हस्तान्तरण समेत गर्नुभएको छ। पृतनापति उपरथी तामाङ र 2 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी महेश कुमार थापाले संग्रहालय भवनको चाबी विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला र उपप्रमुख शिल्पा निराला कार्कीलाई हस्तान्तरण गर्नुभएको थियो। सेनाले निर्माण गरी महानगरपालिकालाई हस्तान्तरण भएको विराट राजा दरबार संग्रहालय आजबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। ऐतिहासिक सम्पदालाई संरक्षण, सम्वर्धन तथा जगेर्ना गर्ने उद्देश्यका साथ प्राचीन विराट राजा दरबार संग्रहालय भवन सेनाको भैरव दल गणले निर्माण हस्तान्तरण गरेको हो। नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत 19,75,000 को लागतमा संग्रहालय भवन निर्माण भएको हो। कार्यक्रममा महानगरपालिकाका प्रमुख कोइरालाले प्राचीन र ऐतिहासिक सम्पदा संरक्षण अभियानमा नेपाली सेनाले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै नवस्थापित संग्रहालयको विकास र विस्तारका लागि महानगरपालिकाको विशेष योजना अगाडि सार्ने बताउनु भएको छ। महाभारत कालमा करिब 8 बिघा 3 कट्टा 17 धुरमा फैलिएको स्थान भेडियारी राजा विराटको राजधानी रहेको तथा मत्स्य देशको नामले परिचित रहेको किम्वदन्ती छ। सो क्षेत्रमा महाभारत कालका 5 पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव र उनीहरूकी पत्नी द्रौपदी गुप्तवासको क्रममा नाम परिवर्तन गरी राजा विराटको दरबारमा लुकेर बसेको जनविश्वास रहँदै आएको छ। विभिन्न कालखण्डमा स्थानीयवासीले संरक्षण गर्दै आइरहेको र विक्रम सम्वत 2027 सालमा नेपाल सरकारको पुरातत्व विभागले यस स्थानमा उत्खनन गर्दा प्राचीन कालमा प्रचलनमा रहेको पञ्चमार्ग नामक चाँदीको 40 वटा मुद्रा समेत भेटिए पश्चात यो क्षेत्र प्राचीन महाभारत कालमा विराट राज्यको राजदरबार भएको तथ्य पत्ता लागेको थियो। राजा विराट दरबार संग्रहालयको निर्माण र सञ्चालनले यस क्षेत्रको संरक्षण, सम्वर्धन र जगेर्ना मात्र होइन, कोशी प्रदेशको पर्यटन प्रवर्धनमा समेत अपेक्षाकृत सहयोग पुग्ने विश्वास गरिएको छ। कार्यक्रममा प्रदेशसभा सदस्य अमृत अर्याल, विराटनगर महानगरपालिकाका उपप्रमुख मोरङका प्रमुख जिल्लाधिकारी तीर्थराज भट्टराई, नेपाली सेनाको नम्बर 2 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी महेश थापा, भैरवगढका गणपति अमृत थापा, मगर लगायत विराट राजा प्राचीन दरबार खोज तथा संरक्षण समितिका पदाधिकारी समेतको सहभागिता रहेको थियो। सिंहदरबार वैद्यखाना आयुर्वेद औषधि उत्पादन गर्ने नेपालको एकमात्र सरकारी निकाय हो। 2052 सालदेखि
समिति बनाएर काम थालेको यो वैद्यखानाले औषधि उत्पादन गर्ने मात्रै नभएर विभिन्न सल्लाह सुझाव समेत दिने गर्थ्यो। तर 150 थरीका औषधि उत्पादनबाट सुरु भएको वैद्यखाना अहिले जनशक्ति र कच्चा पदार्थको अभावले जम्मा 11 थरीमा समेटिएको छ। एक रिपोर्ट। 2052 सालमा 150 थरीका आयुर्वेद औषधि उत्पादन गरी उपचार दिँदै आएको सिंहदरबार वैद्यखाना यति बेला आफै उपचारको खोजीमा छ। मल्लकालीन राजा प्रताप मल्लको पालामा सुरु भएको सिंहदरबार वैद्यखानाको नाम त छ, तर काम भने शून्य बराबर। कुनै समय गुणस्तरीय आयुर्वेद औषधि उत्पादन गर्ने वैद्यखाना अहिले अस्तित्व जुगाउन नै सङ्घर्ष गरिरहेको छ। कहिले अत्यावश्यक जडीबुटीको टेन्डरमा झन्झट अनि कहिले नेतृत्वप्रति कर्मचारीको आन्दोलनले संस्थालाई झन्झन धराशायी बनाइरहेको छ। त्यसमाथि पनि सरकार गम्भीर नभन्दा वैद्यखानाको अस्तित्व मासिँदै गएको आरोप पूर्व पदाधिकारीको छ। सरकारको कुरामा भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले जुन प्रकारले हेर्नुपर्ने, जुन प्रकारको प्राथमिकताको रूपमा यसले अगाडि बढाउनु पर्यो त्यो पनि देखिराखेको छैन र व्यवस्थापकीय पक्षकै कमजोरीको कारणले सिंहदरबार वैद्यखाना आज समयले धाराशायी भइराखेको छ। कुनै पनि नेतृत्वलाई राम्रोसित काम गर्न दिने अवसर चाहिँ सरकारले प्रदान गरिराखेको छैन। त्यहाँ 11 तहकै अब त्यसको गठन आदेशमा छ भने 11 तहकै कार्यकारिणी पठाउनु पर्ने व्यवस्था हुँदाहुँदै सरकारले किन पठाइराखेको छैन? त्यो त चाहिँ 11 तहको जनशक्तिलाई यथाशीघ्र त्यहाँ पठाएर चाहिँ एउटा सक्षम नेतृत्वको जिम्मामा दियो भने अहिले पनि सिंहदरबार वैद्यखानाको समस्या चाहिँ धेरै छ जस्तो मलाई लाग्दैन। अहिले पनि कुशल नेतृत्व गयो भने त्यो चाहिँ अहिले नै त्यो समस्या समाधान भएर सिंहदरबार वैद्यखानाको पुरानो साग फेरि फर्किन सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। उत्पादनमा रास आउँदा वैद्यखानाकै अस्तित्व मेटिने पो कि भन्ने आम चिन्ता छ। बजारमा खास गरी च्यवनप्राश, शिलाजित, त्रिफला, चूर्ण, मिनियाल लगायत औषधिको माग बढी हुने गर्छ, तर उत्पादनमा रास आउँदा वैद्यखानाको बजार पनि ठप्प सरा भएको छ। वार्षिक 5 करोड रुपियाँ बराबरको औषधि बिक्री गर्ने वैद्यखाना अहिले लक्ष्यविहीन छ, तर यसलाई पुरानै अवस्थामा फर्काएर अझै विस्तार गर्नेतर्फ जिम्मेवार निकायले कुनै चासो नै राखेको छैन। त्यति धेरै सन्तोषजनक प्रगति देखिँदैन भनेको जुन अवस्थामा थियो त्यो अवस्थामा पनि नभएको हो कि जस्तो देखिन्छ बाहिर पनि। त्यसलाई सुधार गर्ने गरी स्वास्थ्य मन्त्रालयले अब सम्बन्धित निकायहरूसँग समन्वय गर्ने र विशेष रूपमा त्यसको व्यवस्थापकीय पक्षहरूसँग जोडिएका विषयहरूलाई चाहिँ आवश्यक सहजीकरण गर्ने कामहरू चाहिँ गर्दै गरेको अवस्था छ। बजारमा चाहिँ एकदमै खपत बढी नै देखिन्छ, तर उत्पादन गर्ने यस्ता प्रतिष्ठा भएका संस्थाहरू र जसको उत्पादनको गुणस्तरीयता पनि राम्रो भएका संस्थाहरूको ह्रास हुँदै जाने अवस्था सिर्जना हुने कुराहरू चाहिँ हाम्रो चिन्ताजनक विषय हो। यसमा अब स्वास्थ्य मन्त्रालयले गम्भीर ढङ्गमा यसको थप कुराहरू खोज पडताल गरेर यसको समाधानका उपायहरू निकाल्नेतर्फ थप आवश्यक कामहरू चाहिँ गर्छ। देशकै प्रशासनिक केन्द्र सिंहदरबारमै रहेको वैद्यखाना कसरी कमजोर बन्न पुग्यो त? करिब 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना कतै आफ्नै इतिहास मेटाउने बाटोमा लम्किरहेको त छैन? जडीबुटी खरिद प्रक्रिया अगाडि बढ्न नसक्दा उत्पादन र बिक्रीको दर पनि घटिरहेको छ। अब पनि जडीबुटी खरिद गर्नेतर्फ तदारुकता नदेखाउने हो भने आउने दिनहरूमा भर्खरै लय लिन थालेको औषधि उत्पादन नै ठप्प हुन सक्ने अवस्था देखिन्छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्वका विभिन्न मुलुकका मुद्रा भेटिएको छ। लुम्बिनी विकास कोषले करिब 2 दशकदेखि बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा आगन्तुकले श्रद्धापूर्वक चढाएका भेटी बापतको मुद्रा सटहीका लागि वर्गीकरण गर्दा झण्डै 100 देशका मुद्रा भेटिएको हो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले झण्डै 100 देशका मुद्रालाई देश अनुसार छुट्याएर खामबन्दी गरी राखिएको बताउनु भएको छ। उहाँले ती मुद्रा साट्नका लागि राष्ट्र बैंकसँग सल्लाह गरेको पनि जानकारी दिनुभएको छ। सटही नहुने मुद्रा भने सङ्ग्रहालय बनाएर राख्ने आफूहरूको योजना रहेको उहाँको भनाइ छ। एक रिपोर्ट। लुम्बिनी विकास कोष राजस्व शाखाका अनुसार दानपत्रमा चीन, भारत, संयुक्त राज्य अमेरिका, जापान, हङकङ, बेलायत, सिङ्गापुर, श्रीलङ्का, म्यानमार, भियतनाम, भुटान, मङ्गोलिया, कम्बोडिया, बङ्गलादेश, लाओस, पाकिस्तान, इन्डोनेसिया, मेक्सिको, ओमान, अर्जेन्टिना, मकाउ, पेरू, अफगानिस्तान, इरान, मालदिव्स, चिली, मोरिसस, युगान्डाका मुद्रा भेटिएका छन्। राजस्व शाखाका कर्मचारी विकास लामाले दान पेटिकामा नामै नसुनिएका देशका मुद्रा समेत फेला परेको जानकारी दिनुभएको छ।
ती मुद्रा सम्बन्धित देशकै नागरिकले दान गरेको हुन सक्ने उहाँको भनाइ छ। लामो समयदेखि लुम्बिनीमा रहेका नोटहरू साट्न आवाज उठेको थियो। नेपाल राष्ट्र ब्याङ्कले परिवर्त्य सूचीमा नराखेका देशका मुद्रा सहज रूपमा सटै नहुने भएकाले लुम्बिनीमा 2060 साल यता विदेशीले चढाएका भेटी बापतको मुद्रा यतिकै थन्क्याएर राख्नुपर्ने अवस्था रहेको लुम्बिनी विकास कोषले जनाएको छ। विकास कोषले आर्थिक वर्ष 2071-72 देखि लगत निकालेर ती रकम बोरा र बाकसमा थन्क्याएर राख्ने गरे पनि साट्न समस्या देखिएको थियो। त्यो बेला 1,17,95,000 नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा सटै नभएर थन्किएको हो। लुम्बिनी विकास कोषका तर्फबाट फागुन 11 गते कोषाध्यक्ष भट्टराईले राष्ट्र ब्याङ्क सिद्धार्थनगरमा ध्यानाकर्षण पत्र बुझाएपछि राष्ट्र ब्याङ्कले सटैका लागि सैद्धान्तिक सहमति दिएको हो। लुम्बिनी विकास कोषले भेटी बापतका विदेशी मुद्रालाई मुद्रा संग्रहालयको रूपमा विकास गर्नुपर्ने लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर गीतु गिरीको सुझाव छ। उहाँले बुद्धका कारण विश्वभर जोडिएको लुम्बिनीको महत्त्व दर्शाउन पर्ने मुद्रा संग्रहालय बनाउँदा राम्रो हुने बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार ललितपुरको चापा गाउँमा रहेको 8औं शताब्दीको ऐतिहासिक पुरातात्विक बुद्धको 2वटा मूर्ति चोरी अनुसन्धानको काम अघि बढाइएको प्रहरीको भनाइ। प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिरमा भक्तजनको आवागमन बढ्दो। घना जंगलको बीचमा रहेको मन्दिरलाई जंगली कालिज लगायतका विभिन्न चराचुरुङ्गीले थप आकर्षक थप्दै। ताप्लेजुङमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथिभारा मुकुमलुङ दर्शन गर्न जाने भक्तजनको सहजताका लागि पाथिभाराको ठुलो फेदीमा स्वास्थ्य कर्मी र औषधि सहितको हेल्थ डेस्क सञ्चालन। पाथिभारा क्षेत्रमा सञ्चालनमा रहेको होटलमा आवास तथा खानाको सहुलियतपूर्ण मूल्य समेत निर्धारण। कोशी प्रदेशमा रहेको ऐतिहासिक सम्पदाको रूपमा परिचित प्राचीन विराट राजाको दरबारको संरक्षण सम्वर्धन र प्रचार प्रसार अभियानले प्राथमिकता पाउँदै नेपाली सेनाद्वारा निर्मित विराट राजा प्राचीन दरबार संग्रहालय महानगर तथा विराट राजा प्राचीन दरबार खोज तथा संरक्षण समितिलाई हस्तान्तरण। कुल 19,75,663 रुपियाँको लागतमा संग्रहालयको निर्माण सम्पन्न भएको सेनाद्वारा जानकारी। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्वका विभिन्न मुलुकका आगन्तुकले श्रद्धापूर्वक चढाएका भेटी बापतको मुद्रा सटहीका लागि वर्गीकरण गर्दा झण्डै 100 देशका मुद्रा भेटियो। लुम्बिनी विकास कोषले भेटी बापतका विदेशी मुद्रालाई मुद्रा संग्रहालयका रूपमा विकास गर्नुपर्ने लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर गीतु गिरीको सुझाव। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एसटी हेर्नुहोला। नमस्कार।